प्रतिनिधि सभामा विगत लामो समयदेखि नै नागरिकता विधेयक रहेको थियो र 2075 सालमै नागरिकता विधेयक तत्कालीन केजुली सरकारले प्रतिनिधि सभा प्रस्तुत गरेको थियो प्रस्तुत गरिसके पछाडि त्यसलाई समितिमा पनि लगिएको थियो र धेरै विषयवस्तुहरू समितिमा गएर छलफल भएर समितिको लेभलमा निर्णय भएर ती विषयवस्तुहरू प्रतिनिधि सभामा प्रस्तुत नेपालको संसदमा प्रस्तुत गरिएका पनि थिए तर संसदमा प्रस्तुत गरिसकेपछि पनि तिनले निर्णय भन्न नपुग्न सकेनन् तत्काल निर्णय हुन सकेन र त्यो विषय त्यत्तिकै थाँतिरहेका थिए केही समय अगाडि मात्रै वर्तमान सरकार प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको त्यो गठबन्धनको सरकारले ती विधेयकहरू फिर्ता लिने काम गर्यो ती विधेयकहरू फिर्ता लिन जरुरी छैन समितिको लेभलबाट सहमति विषय तर सहमत टुङ्गो लागिसकेका विषय हुन् समितिमा सबै दलहरूको समान ढङ्गको आफ्नो दलीय हैसियत जस्तो छ त्यस अनुसारको प्रतिनिधि त्यहाँनिर छ र समितिले पास गरेका ती विषयवस्तुहरूलाई हाउसले नै अगाडि बढाओस् र टुङ्गो लगाओस् भन्ने भनाइ थियो र त्यसमा नेकपा एमालेको संसदीय दल र प्रतिनिधि सभाका सदस्यहरूको भनाइ राष्ट्रिय सभाका सदस्यको भनाइ पनि थियो तर त्यसका बावजुद पनि सरकारले त्यसलाई फिर्ता लियो अर्को भनाइ पनि थियो कि होइन त्यसमा केही कुरा तलमाथि गर्नुपर्ने छैन बरु त्यसको समितिमै लिएर गइ समितिमै छलफल गरियोस् र समितिमै लिएर गएर फेरि गएर परिमार्जन गर्नुपर्छ भने बरु त्यसो गरियोस् भन्ने थियो त्यो कुरालाई पनि सरकारले मानेन र सरकारले फिर्ता लाग्यो सरकारले फिर्ता लिएर गइसकेपछि फेरि प्रतिनिधि सभामा अर्को विधेयकले दर्ता गरायो आखिर यसमा के अन्तर छ आज के अन्तर छ भन्ने कुरा सबै मानिसहरूलाई सर्वसाधारण नेपाली जनतालाई राजनीति विज्ञानलाई जानकारी गराउन जरुरी पनि हुन्छ र त्यसको जानकारी राख्न जरुरी पनि हुन्छ त्यसमा एउटा महत्त्वपूर्ण चिजहरूमा तलमाथि भएको छ र एउटा महत्त्वपूर्ण चिजहरूमा तलमाथि गर्ने कोसिसहरू भएको छ त्यसैले त्यो चिजलाई अहिले हामीले यो प्रष्ट गर्न जरुरी छ र त्यसको निम्ति खास गरिकन एउटा विषयवस्तु नागरिकताको सम्बन्धमा अङ्गीकृत वैधानिक अङ्गीकृत नागरिकता कस्ता व्यक्तिलाई दिने भन्ने कुरा त्यसमा महत्त्वपूर्ण छलफलको विषय भनेको थियो समितिको लेभलबाट छलफल हुँदाखेर एउटा विषयमा टुङ्गो लगाइएको थियो त्यस बेला वैवाहिक अङ्गीकृत नागरिक अर्थात् नेपाली नागरिकसँग विवाह गरेकी विदेशी पनि महिला रहेछन् भने ती विदेशी महिलाले साबिकमा साबिकको नागरिकसम्मका आयु प्रमाणसम्म देखाएको आधारमा नेपालको नागरिकता पाउन सक्ने गरिकन र इमिडिएट उनले नागरिकता प्राप्त गर्न सक्ने खालको व्यवस्था नागरिकता ऐनमा रहेको थियो र नागरिकता ऐनमा रहेको यो व्यवस्था चाहिँ गलत व्यवस्था हो किन र यो व्यवस्थाले चाहिँ वास्तवमा समानतापूर्ण व्यवहार यसले गरेन भारतमा नेपाली चेलीहरूले विवाह गरेर जान्छन् तर भारतमा नेपाली चेलीहरूले विवाह गरेर जाँदा 7 वर्षसम्म उनीहरूले पर्खनुपर्छ 7 वर्ष पछाडि मात्रै उनीहरू नेपाल भारतीय नागरिकता लिनको निम्ति मेच्योर हुन्छन् भने नेपालमा पनि भारतीय नागरिक महिलाहरू नेपाली नागरिक पुरुषहरूसँग विवाह गरेर आउँछन् भने उनीहरूले पनि 7 वर्ष नै पर्खनुपर्ने व्यवस्था गर्नुपर्छ यो कुरा रेसिप्रोसिटीको आधारमा समानताको आधारमा उनीहरूले व्यवस्था गर्न जरुरी हुन्छ भन्ने कुरा नेपालको संसदमा बहस भएको थियो समितिको लेभलमा छलफल भएको थियो र त्यस आधारमा त्यसमा सहमति बनेको थियो र राज्य व्यवस्था समितिले त्यो सहमति बनाएर त्यो डकुमेन्ट तयार पनि भएको थियो यसमा अहिले गठबन्धनमा रहेका सबै दलहरू यसमा संलग्न थिए संलग्न यस कारणले थिए कि नेकपाको सरकार हुँदाखेरि त्यो कुरा भएको थियो त्यो समितिमा पास भएको थियो र त्यो समितिमा नेपाली काङ्ग्रेसका मित्रहरू पनि हुनुहुन्थ्यो र अरू दलका मित्रहरू पनि हुनुहुन्थ्यो तर त्यो चिजलाई अहिले अनायासै त्यो कुरालाई ब्याग गरियो र त्यो विषयवस्तुलाई त्यो ठाउँबाट हटाइयो अर्थात् अब के हुने भयो भन्दा साबिकै व्यवस्था रहने भयो अर्थात् अब के हुने भयो भन्दा नेपाली पुरुषहरूसँग वैवाहिक सम्बन्ध कायम गरेर आएका विदेशी महिलाहरूले उताको नागरिकता त्यागिसके पछाडि यता इमिडिएट नागरिकता पाउने व्यवस्था रह्यो त्यसो भए हिजो जे कुरामा सहमति भएको थियो समानताको आधारमा नागरिकता दिनुपर्छ उता जस्तो व्यवस्था छ त्यस्तै व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के रह्यो त भन्दा रहेन त्यस कारणले यो वास्तवमा चाहिँ समितिमा जे सहमति भएको थियो समितिमा सहमति भएको भन्दा बाहिर खोटपूर्ण खालको व्यवस्था रहन गयो यसमा खास गरिकन माओवादी केन्द्रले खुट्टा टेकेन यसमा माओवादी केन्द्रले यो सबैभन्दा बढी माओवादी केन्द्रका मित्रहरूले सबैभन्दा उपरि पाखुरी गर्ने उहाँहरू नै हो यो 7 वर्षको क्लज राख्नुपर्छ समानतापूर्ण व्यवस्था हुनुपर्छ यो राष्ट्रियतासँग गाँसेको विषयवस्तु पनि हो यस्ता विषयवस्तुमा हेलचेक्राइ गर्नु हुँदैन भन्ने लगायतका कुराहरू राख्ने मित्रहरूले आज त्यो कुराहरूमा उहाँहरू चुप्पी साँधेर बस्नु भएको छ हाम्रै पार्टीबाट विभाजन गरेर चोइटेर जानुभएका नेकपा यससँग गाँसिएका मित्रहरू के भन्नुहुन्छ यस विषयमा उहाँहरूको कुरा सुन्न बाँकी नै छ उहाँहरू के भन्नुहोला के गर्नु होला यो अडानमा उहाँहरूको भनाइ के रहला नेकपा एमाले अहिले जुन विधेयक ल्याइएको छ विधेयकमा त्यो व्यवस्था नल्याइसकेपछि नेकपा एमालेका प्रतिनिधि सभाका सदस्यहरू नेकपा एमालेका सांसदहरूले यसमा संशोधन प्रस्ताव राख्नु भएको छ र त्यो संशोधन प्रस्ताव प्रक्रियामा जाँदाखेर हामी परास्त नै होला त्यो बेग्लै कुरा हो तर हामीलाई सबैले हिजो जसले साथ दिनुभएको छ उहाँहरूले साथ दिनुहुन्छ भने हाम्रो
विश्वास हो काठगरी गर्ने यसमा नेकपा एमालेले 7 वर्षको जुन विगतको क्लज जसमा सहमति भएको छ त्यो सहमति भएको क्लज भन्ने कुराहरू हामीले अडान राखेका छौँ केही पार्टीहरूले केही दलहरूले किन आफ्नो अडान छोड्दैन हिजो सबभन्दा चर्को रूपमा उहाँले राख्ने आज अडान छोड्नु भनेर किन त्यो ठाउँमा पुग्नु भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ यो नेपाली जनताले बुझ्न जरुरी छ भन्ने कुरा एउटा कुरो यो कुरा प्रश्न गर्न चाहन्छु अरू नागरिकता विधेयकमा आएका जति पनि विषयवस्तुहरू छन् त्यो विषय सरकारको अन्तिम बेलातिर अध्यादेशबाट आएको थियो त्यो अध्यादेश बहुत चर्चाको विषय पनि थियो जन्मसिद्ध नागरिकका सन्तानहरू वास्तवमा जन्मसिद्ध नागरिकका सन्तानहरू त्यो नेपाली नागरिकता प्राप्त गर्छन् कि गर्दैनन् प्राप्त गर्छन् भने कसरी प्राप्त गर्छन् भन्ने विषयवस्तु चाहिँ वास्तवमा यहाँनिर छ जन्मसिद्धका सन्तानहरू 2072 साल आश्विन 3 गते भन्दा अगाडि नागरिकता प्राप्त गरेका जन्मसिद्धका सन्तानहरूको नागरिकताको इस्यु के हुन्छ भन्ने कुराहरू अहिले महत्त्वपूर्ण रूपमा उठ्न खोजेको हो र त्यसमा अध्यादेश लिएर आउँदाखेरि चाहिँ त्यतिखेर भन्नु खोजेको के थियो भने नागरिकता प्राप्त गर्नुभन्दा अगाडिका सन्तानहरूले नेपालको नागरिकता प्राप्त गर्न सक्छन् त्यो व्यवस्था समय कानुनमा छैन अपरेटिभ क्लजमा त्यो कुरा राख्न जरुरी छ त्यो व्यवस्था चाहिँ छैन भन्ने कुरा आइसके पछाडि हामीले अध्यादेश वास्तवमा त्यो कुरा ल्याएका थियौँ त्यस बेला त्यो अध्यादेशको त्यस बेला भयङ्कर विरोध गरियो नेपाली कङ्ग्रेसको साइडबाट भयङ्कर विरोध गरियो त्यसलाई अध्यादेशबाट शासन चलाउने भनेर भनियो ल्याउन खोजेको त के थियो भन्दा जन्मसिद्धका सन्तानका ले नागरिकता प्राप्त गर्ने कुरा संविधानमा लेखिएको थियो नागरिकता प्राप्त गर्नेभन्दा पछाडि जन्मेका सन्तानले स्वतः प्राप्त गर्ने व्यवस्था छँदै नै थियो निजले नागरिकता प्राप्त गर्नुभन्दा अगाडि जन्मेका सन्तानलेसम्म वंशको नागरिकता प्राप्त गर्ने व्यवस्था पनि संविधानले भुलेकै थियो तर त्यसलाई कानुनमा ल्याउने कुरा थियो कानुन नबनेको हुनाले र संसदले लामो समयसम्म कानुन अल्झाएर राखेका हुनाले यही जुन कानुन मैले अगाडि भने त्यसमा त्यो व्यवस्था थियो अल्झेर बसेका हुनाले इमिडिएट यसलाई सर्भिस दिउँ भन्नुको निम्ति चाहिँ हामीले अध्यादेशबाट ल्याएका थियौँ अध्यादेशमा विरोध गर्यो तर अहिले के ल्याइयो अहिले ल्याउँदा त्यही चिज ल्याइयो भनेपछि हामीले हिजो जे गरेका थियौँ त्यही चिजलाई फेरि त्यही रूपमा ल्याउनु ल्याइ अहिले ल्याएको छ त्यसमा हाम्रो विरोध होइन तर त्यो चिजलाई हामीले ल्याउँदाखेरि जुन सर्ट रुटबाट हिजो ल्याएको थियो त्यसमा तिमीले किन विरोध गरेका हो हिजो विरोध गर्नुपर्ने कारण त केही रहेन छ त्यही चिज आज तिमीले ल्याउँदो रहेछौ त्यही चिज ल्याउनु छ भने हिजो विरोध नगरेको भए पनि त हुन्थ्यो नि त भन्ने कुरा दोस्रो कुरा तेस्रो चाहिँ नागरिकता सम्बन्धमा गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता दिने व्यवस्था संविधानले व्यवस्था गरेका छ संविधानले व्यवस्था गर्दाखेरि के भन्यो भने सार्क राष्ट्रभन्दा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क राष्ट्रभन्दा बाहिर बसोबास गरेका साबिकमा नेपालको नागरिकता प्राप्त गरिसकेका र नेपालको नागरिकता प्राप्त गरेर ती विभिन्न सार्क राष्ट्रभन्दा बाहिर गएर बसेर त्यहाँको नागरिकता प्राप्त गरेका अर्थात् नेपालको नागरिकता त्याएका ती व्यक्तिहरूले गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्न सक्छन् भन्यो कहीँ कहीँ दोहोरो नागरिकता डबल सिटिजनसिप पनि भन्छन् हामीले डबल सिटिजनसिप भनेनौँ संविधानले प्रायः के भन्यो भने गैर आवश्यक नेपाली नागरिकता भन्ने शब्दहरू हामीले कोइन गरेका छौँ र ती नागरिकले नागरिकता प्राप्त गर्ने कुराको निम्ति अपरेटिभ ल चाहिन्थ्यो नागरिकता होइन त्यसको व्यवस्था हुनुपर्थ्यो त्यो व्यवस्था साबिकमा केपी ओली सरकार नेतृत्वको सरकारले नै ल्याएको विधेयकमा त्यो कुरा राखिएको थियो जुन विधेयक लामो समयसम्म टङ्ग्याएर अस्ति फिर्ता गरेर त्यस पछाडि फेरि ल्याउँदाखेरि त्यही व्यवस्थालाई ल्याइएको छ यो कुनै नयाँ व्यवस्था त ल्याइएको त होइन तोडेर फेरि अर्को ढङ्गले नागरिकता विधेयक ल्याइएको छ जुन कुरामा सहमति भएको छ त्यसलाई तोडिएको छ जुन कुरामा हामीले हिजो अगाडि नागरिकताको समस्या सल्भ गर्न भने जन्मसिद्धका सन्दर्भ नागरिकता प्राप्त गर्ने छिटो रूपबाट त्यो कुरा ल्याउँ भन्नु पऱ्यो भने हामीले अध्यादेशबाट ल्याउँ ल्याउनलाई व्यवस्था त्यही ल्याइयो तर यो ढङ्गले गुमाएर लिएर आयो हिजो विरोध गरियो तर आज त्यही व्यवस्था ल्याएको छ हिजो चाहिँ त्यो त्यही ल्याएको चिजहरू हिजो ल्याइएन ल्याएको चिज पनि फिर्ता गरियो जस्तो उदाहरण गैर आवश्यक नेपाली नागरिकता त्यो त हामीले हिजो जे बनाएको भागमा एक खालको सहमति भएको थियो त्यो सहमतिलाई उहाँहरू उल्टाउनु भयो र शारीरिक व्यवस्था ल्याउनु भयो त्यो कुरालाई अहिले संशोधनमै लिएर आउनु भएन उहाँहरूले त्यसैले अहिले नागरिकता विधेयकमा सरकारले जुन सस्तो ढङ्गले लोकप्रियता कमाउनको निम्ति जुन खालको व्यवस्था लिएर आएको छ त्यसमा हाम्रा दृष्टिकोणहरू राखौँ भन्ने हिसाबले मैले तपाईँहरूलाई अहिले यो कुराहरू तपाईँहरूले राख्न खोजेको छ यसमा तपाईँहरू केही कुरा छ भने जस प्रचण्डको भारत धरोहर पछाडि चाहिँ प्रचण्ड ब्याक भएको हो कि भन्नेलाई लिँदै छैन तर भन्नेहरू त्यसो भन्ने गर्छन् भन्नेहरू तपाईँले भन्ने जस्तो भन्ने गर्छन् अब भन्नेहरूले त्यो कुरा भन्ने कुरालाई म किन खण्डन गरिरहेको छु आज मात्रै प्रचण्डले बोल्दै गर्दा भाषण गर्दा भन्नुभएको छ काठमाडौँमा यो चाहिँ हाम्रै जोडबलमा अहिलेको यो नागरिकता सम्बन्धीको व्यवस्थाहरू चाहिँ भइराखेको छ भनेर उहाँले चाहिँ हामीले ल्याएको भन्ने गरेको कुरामा बोलिरहनु भएको छ नि त उहाँले गरिराखेको त हिजो पनि थियो त हिजो समितिमा जतिखेर छलफल भएको थियो 5 भएको थियो
7 वर्षको क्लज राख्नु पर्छ भन्नेमा सबैभन्दा बढी उपरि बाबी गर्ने मान्छेहरु अहिले पनि संसदको रेकर्ड हेरौं न त संसदको रेकर्डमा छ नि त उपरि बाबी गर्ने मान्छे चाहिँ कुन पार्टीका थिए सबैभन्दा बढी भन्ने 7 वर्षको क्लज राख्नु पर्छ भन्ने गर्दै 7 वर्षको क्लज नराखिकन यो जुन अहिले अगाडि आको छ यो विधेयकलाई सहसा उहाँहरुले अगाडि लगिरहनु भएको छ यसमा उहाँहरुको दृष्टिकोण के 7 वर्षको क्लज राख्नको निम्ति एमालेले संशोधन प्रस्ताव राखेको छ त्यो संशोधन प्रस्तावमा उभिनुहुन्छ कि हुन्न उहाँहरु यस्तो संशोधन प्रस्ताव उभिनुहुन्छ भने त्यो कुराले उहाँहरु दाबी गर्न पाउनु होला होइन भने हिजो सबभन्दा बढी उफ्री बाफ्री पनि गर्ने अहिले लचक्क पनि हुने अहिले उहाँले प्रश्न गरे यस्तो कहाँको भ्रमण गरिसके पछाडि उहाँमा चाहिँ त्यो दृष्टिकोण पलाएको हो भने त्यो उहाँहरु जान्नुहोस् होइन भने एउटा गम्भीर विषयवस्तु हो नेपाल दाने नागरिकता नपाउने स्थिति हो नागरिकका सन्तानले नागरिकता नपाउने स्थिति हो त्यो कुरालाई सल्भ गर्नको निम्ति हामीले अध्यादेश ल्याएका थियौँ अध्यादेश ल्याउनुभन्दा अगाडि त्यो ओरिजिनल ड्राफ्ट पनि थियो त्यो ड्राफ्ट पास नभइसकेपछि संशोधन पास गर्न असक्षम भइसके नसकेपछि हामीले अध्यादेश ल्याएका थियौँ त्यो अध्यादेशमै ल्याएको क्लजहरू ल्याएको छ कौन सा ठुलो काम गर्नु हामीले ल्याएको चाहिँ हिजो विरोध गर्नु अहिले उहाँहरू त्यो कुरा ल्याउनु भयो यो कुनै ठुलो कुरा त होइन तर मस्ट कन्ट्रोभर्सियल इस्युजहरू जानेर थिए त्यो कन्ट्रोभर्सियल इस्युजहरू उहाँहरू कतातिर लस्किनु हो भन्ने कुरा त नेपाली जनताहरूले बुझ्छ होला नि त प्रश्न थियो